पाण्डवहरूकी आमाको नाम थियो कुन्ती। ती कुन्तीका बाबुको नाम के हो? बुवा समूहको पालो। अब यही प्रश्न बाल समूहलाई, कुन्तीका बाबुको नाम के थियो? फेरि एकपल्ट दोहोऱ्याउँदा अलिकति भएन, कोसिस गर्नु भएको हो भाइले। अब हेरौँ अरूले उत्तर सही दिनु भएन भने भाइलाई मान्यता दिने हो। नेपाली बुझिरह गुगल सर्च गर्दा ल ठिक छ। सुरसेन अरे यहाँबाट आयो हजुर, यताबाट यता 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 यहाँबाट सुरसेन भन्ने उत्तर आयो बहिनीबाट। हजुर सुरसेन सही उत्तर हो। भाइले सुरसेना भने बहिनीको नाम के हो भन त? उत्तर दिनुभएको छ सुरसेन हो कुन्तीका बाबुको नाम। अब आयो चौथो प्रश्न, कसको पालो हो? हजुर ल, 20 वर्षभन्दा मुनिको बाल समूहलाई नै आएछ फेरि पालो। परीक्षितका आमा बाबुको नाम के हो? परीक्षितका आमा बुवा। भागवत सुन्ने मुख्य पात्र परीक्षित हुन्। परीक्षितका बाबु आमाको नाम के हो?